لا لا دي دي ريسلينج لا دي دي لا كتي مهنا بيشاري ماي هذا مهنا مغوان ندا كتي مهنا بيشاري Alright, what's everybody? It's your boy Samir back to the new beat family. आजको प्लान भनेको चाहिँ के छ हैन हिजो चाहिँ कृष्ण जन्माष्टमी सबैलाई लेट भयो भने सबैजनालाई ह्याप्पी कृष्ण जन्माष्टमी हैन आज चाहिँ कृष्ण जन्माष्टमीको भोलिपल्ट चाहिँ खेल हुन्छ हैन राजवंशीहरुको त्यही हेर्न जान आटेको हामी चाहिँ यो र म जान आटेको अगाडि चाहिँ केडाहरु छ हैन तर अगाडि चाहिँ केडाहरु छ म चाहिँ सिमलचोक आइपुगे हैन हामी जानुपर्ने चाहिँ ठगबस्ती हो ठगबस्ती जानु भनेको बाच्चीको ठगबस्ती र पर होइन चढाइ भन्दा पर त बाच्चीको बोलदेखि पर चाहिँ हामी टक्कसँगले चेन्नईमा छौँ यहाँ चाहिँ नरिवल ग्याम हुँदैछ हेर्नुहोस् अब कलेज त नरिवल ग्याम हुँदैछ भाइहरू पुरा जोसमा छ भाइहरू जोसमा छ पुरा दियो लगाऊ ल ल ल बोक्नै सकेन नरिवल नरिवल बोक्न सकेको छैन सो लडिरहेछ पछाडिरहेछ सो लगिसकेछ यो समीर हो यो विशाल हो यो कार्तिक हो हेलो गाइस कतिदेखि पैसा छ 15 छ खेलौँ न नि 15 छ होइन त्यहाँ तिन चौधरी चेक गर्छ नि त यस्तो गरेर पक्रदै रहेछ आउनु आउनु यता अगाडि आउनु के अरे लगो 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 उहाँको यार यस्तो हेर मजै नआउने यार कतिखेर हाल्छ उठेर ब्रिङ ब्रिङ लग्नु पो मजा आउँछ त होइन कुद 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 लगो मुलाले लगो लगो टिम हुनु भने मिल्दैन त अरे अब यसरी मिल्छ खेल्नु पर्छ तर म सबै लाग्छ होला चिक्ने टिम मिलाउनु पर्छ क्या यसमा ला ला दियो दियो रेसलिङ ला दियो दियो ला यता हान्दै यता म दियो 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 हाल्दै हाल्दै चिराइदेऊ चिराइदेऊ हाल्दै
مغلا تشيلو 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 ترى بوينا اورجينا انت لا ولو يبغى بعدين هذا، تيجي نخليه وجهه خليه هذي. ديكو لا تبى تشاري. ولا تيران بعدين هذا. لا لا لا. تشاري ديكو كده وسكت. لا. ملا تيران تيجي لا كوستو لا ناسل وعي. غندي كي غاره غاره سهل. 2500 को लागि मुझे ध्यान जान चाहिँ मुझे बच्चा बच्चा को ठीक नै तेरा चिरा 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 أبي جزيرة هذا كوي شنو أبي جزيرة؟ قال لي لا بس أكيد جنوم تي بس. last round last. مويلة صارية أنتي، أنتي ونزلت. كسر بالي بالله هال ديو يا أخي، ها؟ بناه. كذا نهدي تيمي جي. خواستي، ها؟ خواستي. Let's go right. كلنا تيمي نامو. كلنا جدعني ركبي مولاني عمري تغناني عزيزي انا عندي كولا انا عندي كولا गाम्बो भनेर रगडा अनि तीन जना पिटा पछाडी आउँदै छ एक जना साथी चाहिँ तल थकबस्ती पनि गयो म चाहिँ स्पीडमा जादै छु हैन कडा हो ए साच्चै कडा हो सुन त तिमीहरूलाई मैले एउटा कुरा भन्न थियो तिमीहरू 90% कडाहरू मेरो भिडियो हेर्छौ हैन त्यही पनि तिमीहरू अहिले सम्म सब्स्क्राइब गरेको छैन किन यार कडा हो तिमीहरू थाहा छ मलाई तिमीहरू डेली हेर्छौ त्यही पनि मलाई सब्स्क्राइब गरेको छैन सब्स्क्राइब गर्दैन न यार कडा हो मोटिभेसन मिल्छ क्या तिमीहरूको एउटा सब्सक्राइब भनेको मेरो मोटिभेसन हो क्या केटा हो त्यही भएर लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदेऊ न यार केटा हो म चाहिँ फाइनली घर आइपुगेको छु क्या यसको चाहिँ जिन्दगी मोस्छ केटा हो ल
أنتي أمرو مامي لي روتي كاتي ماي نام بيشاري منام بعدها زي أنا. لو سما. خاونا. نهاني. كاتي ماي نام بيشاري ماي. خاصة منام بعدها. كاتي ماي نام بيشاري. نشيله خام. شطاني شطاني زينا. روتي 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 So, thank you for watching my video. If you like this vlog, I'll like it. Bye.